जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। Good morning and welcome to Sagarmatha Television, the first Nepali television program ever to be produced and broadcasted outside of Nepal. Sagarmatha is the Nepali name for Mount Everest, the highest mountain of the world. It is also known as the rooftop of the world. Namaste, my name is Shreyaska Dahal, your host for today's program. Before we begin, we would like to thank our wonderful underwriters for making Sagarmatha Television possible, in part. Welcome back. As you know, the first segment of our show is Bibit Sangalo, presented by Bipin Raj Ubreti. This includes various topics such as national songs, local and other news from Nepal, Nepali community activities, a religious segment, a health segment, and much more. Without further ado, let us welcome Bipin Raj Ubreti with Bibit Sangalo. नेपालको अवस्था देख्दा आज मलाई लाग्दछ मेरो घरबार भेषभूषा श्रृंगार भाषा संस्कृति छैन। फुलबारी कसैले उजाडिरहेको छ, खेतको आली कसैले काटिरहेको छ। मलाई म कंगाल भए चाहिँ लाग्दछ, म आफूलाई अपरिचित चाहिँ लाग्दछ। आफ्नै दाजुभाइ आपसमा लडिरहेको देख्दा मलाई म एक्लो भए चाहिँ लाग्दछ। मेरो प्राणभन्दा प्यारो माइती घर हराए चाहिँ लाग्दछ। मेरो प्राणभन्दा प्यारो माइती घर हराए चाहिँ लाग्दछ। भर्जिनिया निवासी दीपा अधिकारीद्वारा लेखिएका यी राष्ट्रप्रति चिन्ताका केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म विपिन राजप्रतिको नमस्कार। आदरणीय दर्शकवृन्द, आज जुन 30 तारिक इस्वीसम्म 2012 तदनुसार विक्रम सम्म 2069 साल असार 16 गते शनिबार हरिशयनी एकादशी तिथि। अब यहाँलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा। त आउनुहोस् आजको यो विविध सङ्गालो कार्यक्रम सुरु गरौँ सदा चाहिँ एउटा नेपाली राष्ट्रिय गीतबाट। अब हामी जुट्नेतिर लागौं, फुट्ने हैन अब हामी जुट्नेतिर लागौं। देश विकासको यात्रामा सबै उठौं जागौं, गाउँ गाउँ शिक्षाको स्वर्ण ज्योति बालौं, गाउँ गाउँ शिक्षाको स्वर्ण ज्योति बालौं। बस्ती छोप्ने कालो बादल अन्यायलाई पालौं।
नदीला हातलाई श्रमले भर्नु पर्छ देशैभरि विकासको फूल फुलाऊ देशैभरि विकासको फूल फुलाऊ शान्ति अनि सुशासन मूल मन्त्र मानौ यो थियो सगरमाथा टेलिभिजन नेपाल प्रतिनिधि सरिता लामिछानेबाट प्राप्त एउटा नेपाली राष्ट्रिय गीत नयाँ नेपाल बनाऊ। आदरणीय दर्शकवृन्द, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन इस्वी सम्बत 1996 वर्ल्ड भ्यू टेलिभिजनमा प्रसारण भई अहिले एमएचजी नेटवर्क्सबाट डीसी क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन स्याटेलाइट मार्फत अमेरिकाभरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। यो थियो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 12:30 बजे यही एमएचजी नेटवर्क्समा प्रसारण भइरहेको छ। नेपाल दर्शन टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। त दर्शकवृन्द, अब यहाँहरू समक्ष आउँदै हुनुहुन्छ गत हप्ताका विशेष समाचारहरूका साथ हाम्रा समाचार सम्पादक शर्मिला उप्रेती। नमस्कार, सगरमाथा समाचारमा यहाँहरूलाई स्वागत छ। म शर्मिला उप्रेती। आज पनि गत हप्ताका समाचार सारका साथ उपस्थित भएकी छु। अब लागौं खबरहरूतर्फ। राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान सभाको अवसानपछि राजनीतिक अनिश्चितता लम्बिँदै गएको बेला मुलुक र जनताले प्राप्त गरेको उपलब्धि घोषिने हो कि भन्ने विषयमा चिन्ता व्यक्त गर्दै त्यसको रक्षाका लागि दलहरूबीच सहमति हुनुपर्ने बताउँदै उहाँले आफूमा संविधानको संरक्षक र मुलुकको राष्ट्रिय सार्वभौमिकता रक्षाको महत्त्वपूर्ण जिम्मेवारी रहेकाले संविधानको दायराभित्र रहेर अगाडि बढ्ने बताउनु भएको छ। सर्वोच्च अदालतले दलहरूको सहमति बिना अध्यादेशबाट बजेट ल्याउन खोजेको बारे सरकारसँग कारण खोजेको छ। न्यायाधीश सुशीला कार्कीको एकल इजलासले उक्त कारणको माग गरेको हो। मन्त्री परिषद र अर्थ मन्त्रालयलाई विपक्षी बनाइएको रिटमा आर्थिक लगायत कुनै पनि विषयमा अध्यादेश जारी गर्ने निर्णय अघि अनिवार्य रूपमा दलहरूको सहमति चाहिने अन्तरिम संविधानमा उल्लेख भएको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले सहमतिका आधारमा नयाँ सरकार गठन गर्न आफूहरू तयार भएको र वर्तमान प्रधानमन्त्रीलाई उक्त पदमा राखिरहने पक्षमा आफूहरू नभएको बताउँदै सरकार फेर्ने सहमति तत्काल गरी संविधान बनाउने वातावरण बनाउनु पर्ने विचार व्यक्त गर्नुभएको छ भने माओवादी पोलिट ब्युरो सदस्य शक्ति बस्नेतले कांग्रेसको नेतृत्वको सरकार माओवादीलाई स्वीकार्य हुने बताउनु भएको छ।
त्यसैगरी नेकपा एमालेका सचिव शङ्कर पोखरेलले एक साताभित्र राष्ट्रिय सहमतिका सरकारका लागि प्रधानमन्त्रीको उम्मेद्वार प्रस्तुत गर्न कङ्ग्रेसलाई सल्लाह दिनुभएको छ। यसअघि प्रधानमन्त्री बन्ने कुरालाई नकार्दै आउनुभएको नेपाली कङ्ग्रेसका सभापति सुशील कोइरालाले कङ्ग्रेसबाट केन्द्रीय समितिले निर्णय गरेमा आफू प्रधानमन्त्रीको उम्मेद्वार बन्ने सङ्केत दिनुभएको छ। उता प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नयाँ चुनावपछि मात्र प्रधानमन्त्री पद छोड्ने अभिव्यक्तिपछि एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले असन्तुष्टि व्यक्त गर्नुभएको छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले कुन आशयमा प्रधानमन्त्रीले त्यसो भन्नुभयो मलाई थाहा भएन, म यस विषयमा उहाँसँग कुरा गर्छु भन्नुभयो भने ब्राजिलबाट स्वदेश फर्कने क्रममा प्रधानमन्त्रीले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आफूले राजीनामा दिए माग 19 दोहोरिन सक्ने र नयाँ निर्वाचनपछि बन्ने सरकारलाई मात्र पद हस्तान्तरण गर्ने अभिव्यक्ति दिनुभएको छ। उता एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले सरकार अर्को प्रधानमन्त्री बनाउन पनि लचिलो भएको अभिव्यक्ति आइरहेको बेला प्रधानमन्त्री भट्टराईको यो अभिव्यक्तिका कारण प्रचण्ड पुनः एकपटक सोच्न बाध्य हुनुभएको छ। नेपाल स्थित अमेरिकी राजदूत स्कट एच डेलिसी नेपालबाट विदाई हुनुभएको छ। उहाँ सन् 2010 मार्च 10 मा नेपालका लागि अमेरिकी राजदूत नियुक्ति हुनुभएको थियो। राजदूत डेलिसीको स्थानमा पिटर विलियम्स बोरेको नियुक्तिलाई अमेरिकी सदन सिनेटले नयाँ राजदूतको रूपमा अनुमोदन गरेको छ। सन् 1981 मा अमेरिकी विदेश सेवामा प्रवेश गर्नुभएका बोरेले सन् 1982 देखि सन् 1984 र सन् 1994 देखि सन् 1997 सम्म 2 पटक गरी 6 वर्ष नेपालमा बिताउनु भएको थियो। स्कट एच डेलिसी युगान्डाका लागि अमेरिकी राजदूत नियुक्ति हुनुभएको छ भने अहिले नवनियुक्त राजदूत बोर्डे इराकको बगदाद स्थित अमेरिकी राजदूतावासमा मिनिस्टर काउन्सिलका रूपमा कार्यरत हुनुहुन्छ। काठमाडौँ महानगरपालिकामा समस्या बन्दै गएको फोहोर व्यवस्थापनमा गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाले संयुक्त लगानी अन्तर्गत अबको 6 महिनाभित्रमा फोहोर व्यवस्थापनको क्षेत्रमा लगानी गर्ने निर्णय गरेको छ। एनआरएन अस्ट्रेलियाले संयुक्त लगानी विषयमा छलफलपछि फोहोर व्यवस्थापनका साथै ऊर्जा र पर्यटनमा समेत लगानी गर्ने बताएको छ। नयाँ टेक्नोलोजी आविष्कार गरी व्यापार व्यवसायमा अमूल्य योगदान पुर्याए बापत कोलोराडो निवासी बासु भवानी दाहालले राष्ट्रिय अवार्ड हात पार्न सफल हुनुभएको छ। नेटवर्क सिक्युरिटी सिस्टम विकास गरी त्यसको सफल परीक्षणपछि आउटस्ट्यान्डिङ इम्प्लिमेन्ट टेक्नोलोजीबाट सम्मान गरिएको छ। अमेरिका स्थित एक राष्ट्रिय पत्रिकाले वर्षभरिको सर्वेक्षणबाट दाहालको प्रविधि उत्कृष्ट ठहर्याई उनलाई अवार्ड दिने निर्णय गरेको हो। चितवनको भण्डारामा जन्मिनुभएका बासु अध्ययनको सिलसिलामा सन् 1997 मा अमेरिका आउनुभएको थियो। नेपालका आशिष बस्नेतले 1 मिनेटमा सबैभन्दा धेरै वस्तु सम्झेर तेज स्मरण विधिमा गिनिज बुक अफ द वर्ल्ड रेकर्डका लागि दावी गर्नुभएको छ। यसअघि भारतका किशन कुमारले सन् 2011 मा राखेको कीर्तिमान आशिषले तोड्न सफल भएका छन्। शिक्षा मन्त्री दीनानाथ शर्माको उपस्थितिमा 23 वटा वस्तु 1 मिनेटमा हेरेर स्मरण गरेर किशनको कीर्तिमान भङ्ग गरेका हुन्। गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा स्वीकृतिपछि बस्नेत विश्वकै सबैभन्दा तेज स्मरण शक्ति भएको व्यक्तिको रूपमा परिचित हुनुहुनेछ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासको हालै भएको निर्वाचनमा न्युयोर्क निवासी गीता खत्री केन्द्रीय अध्यक्षमा निर्वाचित हुनुभएको छ। 2 वर्ष कार्यकालका लागि हालसालै भएको अनलाइन निर्वाचनमा उहाँले 241 मत प्राप्त गरी निर्वाचित हुनुभएको हो। अन्य निर्वाचित पदाधिकारीहरूमा वरिष्ठ उपाध्यक्ष राधेश्याम लेकाली नेपाल, क्षेत्रीय उपाध्यक्ष एसिया किसु क्षेत्री म्यानमार, युरोप जगत राई बेलायत, उत्तर अमेरिका डाक्टर विद्या राज सुवेदी फ्लोरिडा, अस्ट्रेलिया तथा ओसियान भीमसेन सापकोटा, महासचिव पदम विश्वकर्मा कोलोराडो, वेदराज बस्नेत टेक्सस र कोषाध्यक्षमा नारायण अधिकारी निर्वाचित हुनुभएको छ। समाचार साभार नागरिक न्युज.com, इकान्तिपुर.com, नेपाली पोस्ट.com, सोलिडारिटी खबर.com, नयाँ पत्रिका.com तथा समुद्रपारी.com। हस्त दर्शकवृन्द, आजलाई समाचार सार यति नै। अन्य समाचारका साथमा हाम्रो पुनः भेट हुने नै छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्थ्यो सगरमाथा समाचार सार। आदरणीय दर्शकवृन्द, नेपालको आर्थिक, राजनीतिक, सामाजिक लगायत विभिन्न क्षेत्रहरूमा तरलता छाएको छ। नेपालको राष्ट्रिय अखण्डता,
सार्वभौमता र नेपाली जनताको चाहना भने छायामा परेको छ र जुनै किसिमको परिवर्तन नेपालमा आए पनि नेपाली जनताहरूले भने बिरलै त्यसको उपभोग गर्न पाएका छन्। यो प्रसङ्ग बस यति नै। आदरणीय दर्शकवृन्द, गत जुन 17 तारिक युवा गायक सुदन गैरेले आफ्नो गीती एल्बम दूरीको अर्लिङ्टन सेन्ट्रल लाइब्रेरी अर्लिङ्टन भर्जिनियामा एक समारोहका बीच विमोचन गरियो। अब प्रस्तुत छ उक्त कार्यक्रमका केही झलकहरू। गत आइतबार जुन 17 तारिकका दिन युवा गायक सुदन गैरेको श्रव्य तथा दृश्य एल्बम दूरीको एक समारोह बीच प्रमुख अतिथि नेपाली राजदूतावासका उपनियोग प्रमुख अर्जुन कान्त मैनाली तथा अमेरिकाका लागि नेपाली महावाणिज्य दूत तथा कार्यक्रमका विशेष अतिथि प्रेमराजा महतले संयुक्त रूपमा उक्त गीती एल्बमको विमोचन गर्नुभएको थियो। नेपाल अमेरिका प्रेस क्लबद्वारा आयोजित उक्त कार्यक्रमको सञ्चालन विनय अर्यालले गर्नुभएको थियो। नेपाल अमेरिका प्रेस क्लबका अध्यक्ष शिव विष्टको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा साहित्यकार गोविन्द गिरी प्रेरणाले उक्त एल्बमको समालोचना गर्नुभएको थियो। उक्त कार्यक्रममा त्यहाँ उपस्थित सबैलाई यक्ष दाहालले स्वागत गर्नुभएको थियो भने प्रमुख अतिथि नेपाली राजदूतावासका उपनियोग प्रमुख अर्जुन कान्त मैनाली, अमेरिकाका लागि नेपाली महावाणिज्य दूत तथा कार्यक्रमका विशेष अतिथि प्रेमराजा महत तथा समाजसेवी विष्णुमाया परियारले गायक गैरेको साङ्गीतिक यात्रामा सफलताको कामना गर्नुभएको थियो। उक्त अवसरमा गायक गैरे तथा रमेश परियारले गीत समेत प्रस्तुत गर्नुभएको थियो। आदरणीय दर्शकवृन्द, हामी आगामी हप्ताको कार्यक्रमहरूमा द एसोसिएसन अफ नेप्लिज इन द अमेरिकाज ANA को 30औं वार्षिक सम्मेलन जुन डालस टेक्ससमा हुन गइरहेको छ त्यसका कार्यक्रमहरू हामी सम्भवतः प्रसारण गर्दै जानेछौँ र हामीसँग विभिन्न स्थानीय कार्यक्रमहरू पनि थाँती रहेका छन् जुन हामी आगामी कार्यक्रमहरूमा प्रसारण गर्दै जानेछौँ।